गुड मर्निङ सबैलाई अस्ति हामीले के पढाएको थियौँ एडिसन थेरम पढाएको जस्तो थियो र त्यसमा केही न्युमेरिकल पढेको हो तल हजुर सर कति नम्बरसम्म गरियो भनेर सोधेको नम्बर ए ट्वेन्टी एट नम्बरसम्म त्यसो भएपछि अब आज हामी त्यसो भए बेस थेरम पढ्छौँ होइन बेस थेरम भनेपछि अब के आ आ, हो कसरी गर्ने किन यो चाहियो किन गर्ने यस्तो कुराहरू हामीलाई चाहिन्छ होइन र पहिला त्यो चिज बुझिसकेपछि यसको दुई तिनवटा स्टेटमेन्टहरू छन् जुन चाहिँ यसको रिलेटेड हो अनि त्यसपछि हामी यसमा केही निमिकलहरू गर्छौँ दुई तिनवटा र त्यति भएपछि यो च्याप्टर चाहिँ हाम्रो आज सकियो भन्न पाउने हुन्छ है यसमा सबैभन्दा पहिला हामीले बेस थेरम भन्यो अब अस्ति हामीले दुईवटा थेरमहरूको कुरा गरेका थियौँ थे। एडिसन थेरम र मल्टिफ्केसन थेरम एडिसन थेरममा जम्मा जम्मी दुईवटा केसहरू थियो म्युचुअल एक्सक्लुसिभ र केस र न जनरल केसको रूपमा भने अनि त्यसमा चाहिँ के त भन्दाखेरि ए युनियन बी अथवा बी भयो भने जस्ट समको रूपमा प्रेजेन्ट गर्ने थियो भने होइन अब सपोज एक्जाम्पलको हामीले जनरल फर्ममा आयो भने चाहिँ के हुन्छ त भन्दाखेरि आर अथवा ए इन्टरसेक्सन ए युनियन बीको रूपमा रह्यो भने एडिसन गरिसकेपछि इन्टरसेक्सन पार्टलाई चाहिँ हामीले फेरि घटाउनु पर्ने पार्ट थियो होइन त्यसै गरी मल्टिप्लिकेसन थिएरोमा पनि हाम्रो दुईवटा केस थियो एउटा इन्डिपेन्डेन्ट केस र एउटा चाहिँ नन इन्डिपेन्डेन्ट अथवा डिपेन्डेन्ट केसको रूपमा थियो इन्डिपेन्डेन्ट इभेन्ट भयो भने के हुन्थ्यो त भन्दाखेरि हामीले प्रोभाबिलिटी चाहिँ जस्ट मल्टिप्लाई गर्न सकिन्छ भन्ने किसिमले हामीले प्रेजेन्ट गरेका थियौँ भने अब अर्को हाम्रो डिपेन्डेन्ट इभेन्टको कन्डिसन रह्यो भने चाहिँ हामीले के त कन्डिसनल प्रोभाबिलिटी लगाउनुपर्छ भनेको थियौँ कन्डिसनल प्रोबाबिलिटी भनेको कस्तो हो त एउटा इभेन्ट भइसकेपछि त्यसको कारणले अर्को इभेन्टमा केही इफेक्ट हुन्छ भने त्यो इफेक्ट भएको देखाएर प्रेजेन्ट हुने प्रोभाबिलिटी कन्डिसनलाई नै हामी कन्डिसनल प्रोभाबिलिटी भनेर भन्छौँ भनेपछि एउटा इभेन्ट जस्तो ए भन्ने इभेन्ट भइसकेको छ त्यो ए भन्ने इभेन्ट हुँदाखेरि बी भन्ने इभेन्ट पर्या छ भने हामीले लेख्ने बेला के गर्नु पर्यो त भन्दाखेरि बि बाई ए को फर्ममा लेख्नुपर्ने हुन्छ त्यो बी बाई ए भनेर लेख्दाखेरि जुन क कन्सेप्ट तयार गरिन्छ त्यसलाई नै हामी के त कन्डिसनल प्रभाविटी भन्थ्यौँ भनेको एउटा काम भएपछि अर्को हुने भनेर हामी कुरा गर्थ्यौँ भने बेस बेचतराम कस्तो त त्यसो भयो भन्दाखेरि त्यही कन्डिसनल प्रभाइलिटी हो तर ते त्यसलाई ते रिभर्स फर्ममा प्रेजेन्ट हुने अब त्यसो भए के त भन्दाखेरि सपोज एक्जाम्पलको लागि हामी चाहिँ एउटा कुनै ठाउँमा छौँ भनौँ यो ए भन्ने ठाउँमा होइन यो ए अब हामीले जानेको भाषामा भन्यो भने हामी कलेजमा छौँ भनौँ न होइन इक्जाम्पलको लागि है यो कलेजबाट हामी चाहिँ के त भन्दाखेरि थापाथाली पुग्नु पऱ्यो बी भन्ने ठाउँमा पुग्नु पऱ्यो थापाथली था पुग्नु पऱ्यो भने सोझै बाटैबाट जाने एउटा स्ट्रेट फरवर्ड अर्को चाहिँ गयो भने पनि हुन्छ या होइन यता पुलचोक घुमेर गयो भने हामी चाहिँ के त भन्दाखेरि बी भन्ने ठाउँमा पुग्छौँ होइन एबाट बी भन्ने ठाउँमा पुग्नको लागि हामीसँग तिनवटा पाथ रहे त्यसो भए अहिलेको लागि इक्जाम्पलको लागि भने हामी चाहिँ बी भन्ने पाठमा बी भन्ने लोकेसनमा चाहिँ हामी पुगिसक्यौँ मतलब हाम्रो डेस्टिनेसन चाहिँ कभर भइसक्यो तर अब प्रब्लम के हो त भन्दाखेरि एबाट बी आउनको लागि हामीले यो वान नम्बर पाथ टू नम्बर पाथ र थ्री नम्बर पाथमा त्यसमध्ये अब वान भन्ने पाथबाट नै आएको भन्ने प्रोभाबिलिटी के छ भन्ने किसिमको प्रोभाबिलिटी हिसाब गरेर हामीले कुरा गऱ्यौँ भने त्यसलाई हामी चाहिँ के त भन्दाखेरि बेच्थ्यार भनेर भन्नुपर्छ यो अलिकति अब इक्जाम्पल कम्प्लेक्स र जस्तो लाग्यो होला के त भन्दाखेरि सबैभन्दा पहिला एउटा ठाउँबाट एउटा लोकेसनबाट अर्को लोकेसनमा पुग्दाखेरि कुन चाहिँ पाथ फलो गरिएको छ भन्ने कुरा भनियो भने त्यसलाई हामी बेच्थेनौँ भनेर भन्ने भनेर भन्यौँ भनेपछि यसलाई अब सिम्पल रूपमा हाम्रो भाषामा भन्ने हो भने कस्तो त सपोज एक्जाम्पलको लागि हामीसँग मेसिन वान छ मेसिन टू छ होइन मेसिन थ्री छ यिनीहरूले कुनै प्रडक्सन गर्छ र एउटा प्रडक्ट चाहिँ हामीले अब यहाँ प्रडक्सनहरू गर्छ र यिनीहरूले यो प्रडक्सन बिगार्ने केही चान्सहरू छ चान्सहरू चाहिँ अब हामी त्यसो भएपछि त्यो इभेन्ट चाहिँ डी भन्ने भनौँ डिफेक्ट निकाल्ने य यो वान भन्ने यो टू भन्ने यो वान भन्ने यो टू भन्ने यो थ्री भन्ने छ यिनीहरूले बिगार्ने चान्स डी भन्ने छ र अर्को एउटा हामीले चाहिँ केही सामान निकाल्यौँ होइन त्यो सामान निकाल्दाखेरि त्यो सामान चाहिँ बिग्रेको पाइयो ठिक ठिक छ तर हामीलाई चाहियो के त भन्दाखेरि यो ए भन्ने यो फर्स्ट मेसिनले नै यो सामान बिगारेको हो भने प्रभावलिटी खोज्न मतलब के त भन्दाखेरि हाम्रो प्रब्लम भइसक्यो त्यो प्रब्लम भएको कारण चाहिँ के हो त कारण हेर्ने कन्डिसन रह्यो भने कज हेर्ने कन्डिसन रह्यो भने त्यसलाई हामी चाहिँ बेच्दै भनेर भन्छौँ भनेर बुझ्नु पऱ्यो भनेपछि अब यो किन चाहियो त भन्दाखेरि हामीले यो सबै बेस थेरमहरू चाहिँ पछि गएर के युज गर्छौँ त भन्दाखेरि अहिले त सिम्पल रूपमा भयो पछि गएर हामीले कहाँ युज गर्ने हुन्छ त भन्दाखेरि जनरली अब एआईमा मा त्यो मेसिन लर्निङको केसमा जसमा चाहिँ हामीले के त भन्दाखेरि इभेन्टहरू हाम्रो भइसकेका हुन्छ त्यसको बेसिसमा के अरू केही अरू इभेन्टहरूलाई हामीले प्रेडिक्ट गर्नको लागि त्यसमा भएको प्रोभाबिलिटीहरू क्यालकुलेसन गर्ने या इभेन्ट रिलेटेड केही हाम्रो सिक्वेन्सहरू डेभलप गर्ने कन्डिसनहरू रह्यो भने त्यसमा चाहिँ यो बेस थोरम लगाउनु पर्ने हुन्छ ठिक छ तर अहिलेको लागि यसको स्टेटमेन्ट अनुसार हामी के गर्दैछौँ त भन्दाखेरि अब यसरी यो दुइटा कन्सेप्टबाट बुझ्नुभयो भने तपाईँहरूलाई प्रब्लम हुँदैन अब त्यसो भए यसको स्टेटमेन्ट कसरी लेख्ने त स्टेटमेन्ट कसरी लेख्ने त भन्दाखेरि यसलाई चाहिँ सेट थ्योरीकै रूपमा स्टेटमेन्ट लेख्न पर्ने हुन्छ त्यसैले मैले अब तपाईँहरूलाई यो यो स्क्वाय यो रेक्ट्याङ्गल एउटा लेख्दैछु यसलाई हामी चाहिँ एउटा सपोज एक्जाम्पललाई स्याम्पल भनेर भनौँ यो स्याम्पल स्पेस यसमा हामीले चाहिँ के त भन्दाखेरि धेरैवटा इभेन्टहरू डिफाइन गरौँ हो जुन चाहिँ म्युचुअल एक्सक्लुसिभ होस् र एक्जस्टिभ पनि होस् मतलब स्याम्पल स्पेस पुरै कभर गर्ने पनि होस् र तिनीहरू चाहिँ नन ओभरल्यापिङ पनि होस् जस्तो इक्जाम्पलको लागि यसलाई ए वान यसलाई ए टू डट डट ए भन्नेसम्म छ भनेर भनौँ होइन त्यसो भएपछि हामीले अब नेक्स्ट इभेन्ट एउटा डिफाइन गरौँ जुन चाहिँ यसमा ओभरल्याप होस् यो ओभरल्याप भएको इभेन्टलाई चाहिँ हामीले बी भनेर भन्यौँ ठिक छ यो बी भनेको इभेन्ट यो ए वान ए टूदेखि ए वानसम्ममा जुनसुकैमा पनि ओभरल्याप हुनसक्छ हो र त्यसमा पार्ट मात्रै ओभरल्याप पनि हुनसक्छ या कुनैको सबसेटको रूपमा पनि आउनसक्छ इट डजन्ट म्याटर त्यसो भए यो बी भन्ने इभेन्ट छ भने अब हामीलाई चाहियो के त भन्दाखेरि बी भन्ने इभेन्ट भइसकेको छ र यो ए वान ए टू मध्ये एएनमध्ये कुनै एउटाले गरेको भन्ने प्रोभाबिलिटी निकाल्ने कन्डिसनको लागि हामीले यसलाई स्टेटमेन्ट डेभलप गर्दैछौँ त्यसो भए कसरी लेख्ने त भन्दाखेरि लेट ए वान ए टु डट डट एएन बी N, N mutually exclusive mutually exclusive equally likely and exhaustive events defined on the sample space S, yes, such that probability of A i is not equals to zero for all i, i is equal to one, two, dot, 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 n, and probability of A i Intersection AJ is equals to zero. For all, I is not equals to J. इक्वल्स I जे J overlap no नहुने हो भने तपाईँहरूले यो For all, को symbol भएको छ है कसैले नचिनेको भए भन्नु है यो ए जस्तो उल्टा लेखेको भिलाई लेखेर काटेको केसलाई भिलेखेको काटेको भयो भने त्यसलाई हामी फरल भन्छौँ भनेको भएको जति सबैलाई हामीले प्रेजेन्ट गर्ने भन्ने कुरा देखाएको त्यसपछि लेट बी बी एनी अदर इभेन्ट्स सरी इभेन्ट डिफाइन अन द Sample space S yes, such that probability of B is not equals to zero with union I goes from one to N, probability of AI is equal to PS is equal to one. Then the probability of any event AK given that B has already happened.

इन्टु प्रोभाबिलिटी अफ बी बाई एके डिनोमिनेटर भनेको कसरी त बी भन्ने इभेन्ट कसरी हुनसक्छ भन्ने कुरा चाहियो त्यसमा प्रोभाब समेसन आई गो वान टु एन अब यसमा एआई इन्टु प्रोभाबिलिटी अफ बी बाई एआई यसरी हामीले डिफाइन गर्नुपऱ्यो यसैलाई हामी बेस थेरम भनेर भन्छौँ भनेको मतलब के हो त भन्दाखेरि अब हामीले यहाँ कुनै पनि ओभरल्याप भएको इभेन्ट भइसकेपछि त्यहाँ भएको सबसेटहरूको कुनै पनि कारणले भएको भन्ने कुरा डिफाइन गर्नु पऱ्यो भने बेस थेरम लगाउने हो अब यसको एउटा सब थेरम पनि छ जसलाई बेस थेरम फर फ्युचर इभेन्ट्स भनेर भनिन्छ कसैले नबुझेको सो भने सोध्नु है यो धेरै नै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि बेस थेरम फर फ्युचर इभेन्ट्स भनेपछि कस्तो छ अब होइन भन्दाखेरि म फिगर बनाएर पहिला बुझाउन कोसिस गर्छु अनि त्यसपछि स्टेटमेन्ट लेखौँला यो एउटा हाम्रो अहिलेकै स्याम्पल स्पेस छ होइन यसमा हामीले के गरेका थियौँ त भन्दाखेरि यसरी पार्टिसन गरेका थियौँ र यहाँ ए वान ए टू डट डट एएनसम्म छ भनेर भनेका थियौँ र यसमा ओभरल्याप हुने गरी हामीले अर्को एउटा इभेन्ट डिफाइन गरेका थियौँ जसलाई चाहिँ हामीले के त भन्दाखेरि बी भनेर भनेको थियौँ अब अर्को एउटा इभेन्ट छ जुन चाहिँ हामीले के त भन्दाखेरि अब यहाँ डिफाइन गर्नुपर्ने भयो जुन चाहिँ यो बीमा पनि ओभरल्याप हुने र आधा मात्रै हुन पनि सक्छ या पुरै बाहिर पनि हुनसक्छ जस्तो पनि हुनसक्छ यो चाहिँ हाम्रो सी भन्ने इभेन्ट भयो हो अब कन्डिसन के हो त त्यसो भयो भन्दाखेरि बेज थेरम फर फ्युचर इभेन्ट्सले के भन्छ त भन्दाखेरि यो प्रोभाबिलिटी अफ सी गिभन बी चाहिँ कति हुन्छ भन्ने कुरा सोध्नु पऱ्यो भने थेरम लागिरहेको कन्डिसनमा फेरि माथि ओभरल्याप भएर कुनै चिज हुन्छ भने होइन हो त्यो हुन्छ भने त्यो ओभरल्याप भएको कन्डिसनबाट कस्तो किसिमको प्रभाविलिटी देखाउँछ भन्ने कुरा चाहियो भने त्यसलाई चाहिँ हामी के त भन्दाखेरि बेस्ट थर्म फर फ्युचर इभेन्ट्स भनेर भन्ने हो भनेपछि अघि हामीले त्यो मेसिनको एक्जाम्पल दिएको थिएँ मैले याद छ भने यो मेसिन वान मेसिन टु मेसिन थ्री यो तिनवटा मेसिन छ यिनीहरूले केही बिगार्ने चान्स छ चा। हाम्रो बिग्रिने चान्स छ चा। भने यो बिग्रिसक्यो सामान एउटा निकाल्यो त्यो बिग्रेको छ निस्कियो यो अब तर त्यस्तो हुन्छ भने त्यो बेच्दै मात्र लाग्ने भयो तर अब प्रब्लम के हो भने यो मेसिनले बिगार् तिनैवटा मेसिनले बिगार्ने चान्स छ र अब यो मेसिनबाट बिग्रिने चान्स पनि छ र बिग्रिएको पनि निस्किया छ भने अब प्रब्लम के हो त भन्दाखेरि बजारमा गइसकेपछि हामीले अब सी भन्ने इभेन्ट भयो के त भन्दाखेरि त्यो कोही मान्छेले त्यो किनेर लाँदाखेरि त्यो कम्पनीकै त्यही बिग्रेकै सामान किनेर लान्छ भन्ने प्रोभाबिटी कति छ भन्ने चा, कुरा चाहियो भने त्यस्तो कन्डिसनलाई चाहिँ हामी बेस्ट थिएरौँ फर फ्युचर इभेन्ट्स मतलब बिग्रेको भएर बजारमा पुग्यो बजारमा पुगिसकेपछि त्यो बिग्रेको सामान फेरि किनेर लाने मतलब अर्को थर्ड इभेन्ट चाहिँ त्यहाँ थर्ड लेयरको इभेन्ट चाहिँ आउने भयो भने त्यसलाई चाहिँ हामी के त भन्दाखेरि बेस्ट थेरम फर फ्युचर इभेन्ट्स भनेर भन्ने भन्ने कुरा भन्नु अब लेख्ने बेलामा त अघि सेट थ्योरीको थे जस्तो किसिमको यो लेख्या हौ त्यही कन्सेप्टले ले लेख्नु छ होइन त्यसमा केही अरू नयाँ चेन्ज गर्नु पर्दैन त्यहाँ थप हामीले एउटै मात्र केस गर्नुपर्छ के त भन्दाखेरि त्यो सी भन्ने इभेन्ट थप्नु पऱ्यो त्यसैले अब स्टेटमेन्टमा लेट ए वान यो यो हामी मैले फ्युचर इभेन्ट्सको चाहिँ तपाईँहरूलाई चाहिएर होइन जस्ट बुझाउनको लागि गरिएको लेखेको हुँ यो बेस थेरम चाहिँ मेन बेसिक बेस थेराम चाहिँ अगाडिको नै हो यो चाहिँ पार्ट के हो त भन्दाखेरि तपाईँहरूले पछि केही गरी ओभरल्याप भएको इभेन्ट्सहरूलाई काम गर्नु पऱ्यो भने युज गर्नको लागि मात्रै यो स्टेटमेन्ट चाहिँ खास इम्पोर्टेन्ट जाँचको पोइन्ट अफ भ्यूले छैन तर पछिको लागि चाहिँ चाहिन्छ त्यसैले defined on the sample space s such that probability of ai is not equal to 0 probability of ai intersection az is equals to 0 and probability of Short formal the Union of i goes from one to n probability of A i is equal to probability of S is equal to one uh, for all i is not equals to j. And it is about, uh, let B and C be any two events. Defined on the sample space S such that probability of B is not equal to 0, probability of C is not equal to 0, then probability of C by B is equal to. Summation i goes from 1 to n probability of a i into probability of b by a i into probability of c by a i intersection b all divided by summation i goes from 1 to n probability of a i into probability of b by a i. यसलाई हामी चाहिँ बेस थेरम फर फ्युचर मैले सकेसम्म सर्ट फर्ममा लेखिदिएको यो चाहिँ तपाईँहरूलाई खास जाँचको पोइन्ट अफ भ्यूले चाहिँ त्यति इम्पोर्टेन्ट होइन बेस थेरम चाहिँ इम्पोर्टेन्ट छ अति नै इम्पोर्टेन्ट छ बेस थेरमको एउटा न एउटा पार्ट चाहिँ कोइसनमा आइ नै हुन्छ केही न केही गरेर त्यसैले त्यो चिज चाहिँ तपाईँहरूले ध्यान दिएर हेर्नुपर्ने हुन्छ कोइसनमा अब यो टपिक्समा हाम्रो भएको थ्योरी चाहिँ यति नै हो र यसलाई हामीले युज गर्ने बेलामा चाहिँ जहिले पनि के याद राख्नुपर्छ भने यो थेरम भनेपछि तपाईँहरूलाई क्वेसन दिँदाखेरि जनरली प्रोभाबिलिटी रिलेटेड इन्फर्मेसनहरू चाहिँ सबै दिएको हुन्छ यो एआई बि बिवाई एआई यो यो यिनीहरू सबै हामीलाई दिएको हुन्छ यो यो बिवाई एआई अनि त्यो सबै दिएको हुन्छ त्यसलाई हामीले युज गर्नुपर्छ र त्यो युज गर्न सकियो भने हाम्रो काम चाहिँ धेरै सजिलो हुन्छ अलि लामो हिसाबमा प्लस माइनस गर्ने मतलब एडिसन अफ द क्यालकुलेसन गर्ने पार्ट मात्रै लामो हो यो फर्मुलामा भ्यालु पुट गर्ने एन्सर निकाल्ने त्यति नै मात्रै यसको काम चाहिँ रहन्छ त्यसैले अब हामीले यसमा एक्सर्साइजै गर्ने बेलामा पनि याद राख्नु पऱ्यो भने यसमा भएको एक्सर्साइज गर्दाखेरि चाहिँ हामीलाई गाह्रो हुने किसिमको चाहिँ केही किसिमको क्वेसन चाहिँ आउँदैन है त्यसैले अब हामीले अब एउटा कुरा सोधौँ तपाईँहरूमध्ये कसैलाई यसमा केही प्रब्लम छ भने मलाई सोधिहाल्नुहोस् नत्र हामी यसको रिलेटेड केही न्युमेरिकलहरू हामी गर्छौँ क्वेसन नम्बर ट्वेन्टी एटसम्म अस्ति गरेको भएपछि आज हामी क्वेसन नम्बर म गराउँछु पहिला होइन थर्टी नम्बर गरिसकेपछि अर्को एउटा गर्न भ्याइयो भने त त्यही गरौँ र तपाईँहरूले त्यसमध्ये केही कोइसनहरू सोध्न सक्नुहुन्छ अनि है क्वेसन नम्बर थर्टी गरौँ त हजुर हजुर भन्नुहोस् स्लाइड होइन मेरो मैले त त्यो गरेर आयो यो हो यस, यसको हो यो बेस्ट थ्यान फर फ्युचर इभेन्ट्सको लागि बना लेखेकोमा हो स्टेटमेन्ट अँ मैले अहिले त तपाईँलाई मैले स्लाइड बनाएको होइन है यो मैले पार्टमा लेख्दैछु त्यसअनुसार दे यो स्टेटमेन्टदेखि चाहियो भने म स्टेटमेन्ट यसरी देखाउँछु ल लु जो कहाँबाट बी अफ टु प्रबिलि ए म म म फेरि लेख्छु त्यो पार्ट है यसो गरेर म त्यो मेटेर लेखिदिन्छु तपाईँलाई ल ल यसरी यु यु लेख्ने अनि समेसन लेखेको जस्तै आइगो वान टु एन लेख्ने अनि यो प्रोभाबिलिटी लेख्ने प्रोभाबिलिटी अफ एआई लेख्ने ठिक छ बुझ्यो त्यो भनेको सबै सबैको साव़य युनियन जोड्ने हिसाबको अरू कसैको केही क्वेसन छ ल त म न्युमेरिकलतिर जाउँ है त त्यसो भए यता अब न्युमेरिकलमा गर्दाखेरि के गर्न गर्नुपऱ्यो भन्दाखेरि है के हुन्छ क्वेसन uh, नम्बर थर्टीको हामीले अहिले गर्नु छ क्वेसन नम्बर थर्टीमा इन मैले अघि दिएकै एक्जाम्पलकै सरहको न्युमेरिकल भएकोले यो नै पहिला लिएको त्यसपछि अरू हामी त्यसमा अगाडि गरौँला यसमा कस्तो छ त भन्दाखेरि इन अ सर्टेन एसेम्ब्ली प्लान्ट थ्री मेसिन्स ए वान ए टु एन्ड ए थ्री मेक्स थर्टी पर्सेन्ट फोर्टी फाइभ पर्सेन्ट एन्ड ट्वेन्टी फाइभ पर्सेन्ट भनेर भन्यो त्यसो भएपछि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि न्युमेरिकल गर्दाखेरि यो क्वेसन नम्बर थर्टीको लागि होइन न्युमेरिकल गर्दाखेरि <laughs> सबैभन्दा पहिला लेट अब यता होइन मेसिन वान ए टु थ्री भनेर नभनिकन ए वान ए वान इज इक्वल टु इभेन्ट अफ सेलेक्टिङ मेसिन वान वान अब त्यसै गरी ए टु डट डट अब मेसिन टूको र ए थ्री डटर डट मेसिन थ्रीको हो भनेर हामीले इभेन्ट डिफाइन गरौँ त्यसै गरी अब यो अनुसार प्रोभाबिलिटी भयो भने अब अर्को स्टेटमेन्टले के भन्छ त भन्दाखेरि इट इज नोन द्याट फ्रम द पास्ट एक्सपिरियन्स टू पर्सेन्ट थ्री पर्सेन्ट एन्ड टु पर्सेन्ट अफ द प्रोडक्ट आर मेड प्रडक्ट मेड बाई द मेसिन ए वान ए टु एन्ड ए थ्री आर डिफेक्टिभ भनेर भन्यो भनेपछि के दियो त भन्दाखेरि अर्को कन्डिसन दियो त्यसले चाहिँ त्यहाँ डिफेक्टिभ हुन्छ भनेर त्यसो भए अब डी इज इक्वल टु इभेन्ट द्याट आइटम इज डिफेक्टिभ भनेर हामीले भन्नु पऱ्यो यति हामीले यो इभेन्टको रूपमा यहाँ दुई किसिमको इभेन्ट भयो एउटा मेसिन छान्ने एउटा चाहिँ डिफेक्टिभ हुने यति डिफाइन गरिसकेपछि अब के गर्न सकिन्छ त भन्दाखेरि क्वेसनले के के दियो त्यसलाई हामीले लिस्टिङ गर्न पऱ्यो बाई क्वेसन बाई क्वेसन हामीसँग के के छ त प्रोभाबिलिटी अफ ए वान छ ए वान चाहिँ कति छ त थर्टी पर्सेन्ट प्रोडक्सन गर्छ भने छ त्यसैले जिरो पोइन्ट थ्री भयो त्यसै गरी प्रोभाबिलिटी अफ ए टू भनेको कति छ त भन्दाखेरि फोर्टी फाइभ पर्सेन्ट त्यसैले जिरो पोइन्ट फोर फाइभ भयो र प्रोभाबिलिटी अफ ए थ्री भनेको कति छ त भन्दाखेरि यसले हामीलाई फेरि ट्वेन्टी फाइभ पर्सेन्ट भनेको छ र जिरो पोइन्ट टू फाइभ भयो यसको टोटल वान हुनुपर्छ है हन्ड्रेड पर्सेन्टको पर्सेन्टेजमा इन्फर्मेसन दिएपछि यसको टोटल चाहिँ वान हुनुपर्छ अब नेक्स्ट केस यसले के के दियो त भन्दाखेरि प्रोभाबिलिटी अफ डिफेक्टिभ बाई ए वान होइन प्रोभाबिलिटी अफ डिफेक्टिभ बाई ए वान भनेपछि यसको भ्यालु कति दिएछ त्यो हेर्नु पऱ्यो यसलाई हामीले अब यहाँ क्वेसन अनुसार टू पर्सेन्ट भनेर भनेको छ टू पर्सेन्ट भनेपछि यसलाई जिरो पोइन्ट जिरो टू गर्नुपऱ्यो प्रोभाबिलिटी अफ डिफेक्टिभ बाई ए टू भनेको छ यसलाई हामीले चाहिँ के त भन्दाखेरि जिरो पोइन्ट जिरो थ्री लेख्नु पऱ्यो र प्रोभाबिलिटी अफ ए थ्री सरी डिफेक्टिभ बाई ए थ्रीको दिएछ डिफेक्टिभ बाई ए थ्री छ यसमा चाहिँ हामीलाई कति दियो त भन्दाखेरि जिरो पोइन्ट टू दियो जिरो टू मतलब टु पर्सेन्ट दिएछ यति इन्फर्मेसन दिएको हामीले दिएको अनुसार लेखेको अहिलेसम्म कहाँसम्म स्टेटमेन्ट पढ्यौँ त भन्दाखेरि हामीले इनदेखि यो डिफेक्टिभसम्म पढ्यौँ अब नेक्स्ट पार्ट क्वेसन के सोध्यो भन्दाखेरि इफ अ प्रडक्ट इज सोजन एट ऱ्यान्डम मतलब ऱ्यान्डमली सेलेक्ट गरियो त्यहाँदेखि अनि फाउन्ड टु बी डिफेक्टिभ बिग्रेको निस्कियो अरे बिग्रेको निस्किसक्यो अब होइन अब वाट इज द प्रोभाबिलिटी द्याट इट इज मेड बाई द मेसिन ए थ्री भनेर भन्यो भनेपछि के त थर्ड मेसिनले त्यो चिज बिगारेको भन्ने प्रोभाबिलिटी के छ भन्ने क्वेसन सोध्यो होइन भनेको बिग्रिने काम त भइसकेको छ हामीले छानी पनि सक्यौँ र बिग्रेको निस्किस पनि स सक्यो र अब चाहिँ ए थ्रीले बिगारेको भन्ने हेर्न पर्यो भनेर भन्यो त्यसो भएपछि यसलाई अब हामीले के गर्नु पर्यो त अब प्रोभाबिलिटी अब हामीलाई सोधेको के त प्रोभाबिलिटी हो अब प्रड्युस्ड बाई बाई ए थ्री गिभन अनि त्यसपछि अब आइटम इज डिफेक्टिभ कन्डिसनल अनुसार लेख्ने हो भने यसरी लेख्नु पर्यो मतलब डिफेक्टिभ भन्ने भइसक्यो र अहिले चाहिँ ऊ त्यो चाहिँ कहाँबाट त भन्दाखेरि ए थ्रीले बनाएको भनेर भन्नु पर्यो भनेपछि यसलाई सिम्बोलमा लेख्ने हो भने प्रोभाबिलिटी अफ ए थ्री बाई डट भन्ने क्वेसन छ हो यो वाट भनेपछि अब यसलाई हामीले के गर्नु पर्यो त युजिङ बेस भनेर फर्मुला लेख्नु पर्यो प्रोभाबिलिटी अफ प्रोभाबिलिटी अफ अब ए थ्री बाई डिज इक्वल टु त्यसो भए के त भन्दाखेरि probability of a3 into probability of d by a3 not really, not really. divided by probability of our a1 into probability of d by a1 plus probability of a2 into uh, probability of d by a2 plus probability of a3 into probability of डिवाई ए थ्री यति हामीले फर्मुलाबाट भ्यालु लिनको लागि फर्मुला तयार गरौँ यसो भएपछि अब माथिको अनुसार हामीले भ्यालु पुट गर्नु पऱ्यो माथिको अनुसार भनेपछि प्रोभाबिलिटी अफ ए थ्री कति छ त हाम्रो प्रोभाबिटी अफ ए थ्री जिरो पोइन्ट टू फाइभ यहाँ जिरो पोइन्ट टू फाइभ गर्नुपऱ्यो अनि डिवाई ए थ्री कति छ त डिवाई ए थ्री जिरो पोइन्ट जिरो टू जिरो पोइन्ट जिरो टू र डिनोमिनेटरमा के हुन्छ त त्यसो भए भन्दाखेरि माथिको भेल्यु राख्नु पऱ्यो ए वानको भेल्यु जिरो पोइन्ट थ्री छ इन्टु जिरो पोइन्ट जिरो टू प्लस अनि त्यसै गरी अब यसमा ए टूको भ्यालु पोइन्ट फोर फाइभ यसको ए जिरो पोइन्ट जिरो थ्री छ होइन जिरो पोइन्ट फोर फाइभ इन्टु जिरो पोइन्ट जिरो थ्री भयो प्लस अब फेरि जिरो पोइन्ट टू फाइभ र जिरो पोइन्ट जिरो टू भयो यसलाई सिम्पल डाइरेक्ट क्यालकुलेसन गर्ने र क्यालकुलेसन गरिसकेपछि जस्ट भ्यालु लेखि पुग्छ कति भ्यालु आउँछ त हेर्नुहोस् त एक्चुली फ्रेक्सनमा सक्नुहुन्छ भने फ्रेक्सनमा एन्सर निकाल्नुहोस् सकिँदैन भने मात्रै डेसिमलमा एन्सर निकाल्नुहोस् तर हुन्छ भने प्रोभाबिलिटीमा चाहिँ सकेसम्म फ्रेक्सनमा एन्सर लेख्नु राम्रो हुन्छ ल त कसैले ट्राई गर्नुहोस् त यसको न्युमेरिकल भ्यालु कति आयो यसमा अब क्वेसन कसरी अरू चेन्ज गर्न मिल्छ त्यसको बारेमा पनि हामी कुरा गर्नु छ एकछिन अहिले त्यसैले यसको भ्यालु कति आयो एकचोटि मलाई भन्नुहोस् अनि पछि म यसमा यो क्वेसनमा क्वेसन थप्न सकिने या चेन्ज गर्न सकिने कुराहरू कुरा गर्नु कसैले क्यालकुलेट गरिरहेछ हेलो एनिभरे कन्भर्सेसनमा रिप्लाई गरेको छ अरे यसले के भनेको मैले त देखिनँ है एकछिन सर टेन बाई फोर्टी नाइन ल भइगयो त्यो हेरिरहनु म उसले केही जवाब दिएको या केही भनेको मैले चाहिँ बुझिनँ है अब ए टेन बाई फोर्टी नाइन थ्याङ्क्यु ल अब यति भएपछि अब हामीले यसमा यसको एन्सर अब यो जिरो पोइन्ट टु जिरो फोर एन्सर लेख्छ तर तपाईँले टेन बाई फोर्टी नाइन त्यो ते टेन बाई फोर्टी नाइन लेख्नु यो जिरो पोइन्ट जिरो के अरे टु जिरो फोर लेख्नु चाहिँ जरुरी हुँदैन गुड चोइस त्यसपछि अब हामी म तपाईँलाई भन्नु खोजेको यसमा क्वेसनमा के सोध्न सकिन्छ थप के सकिन्छ भन्ने कुरा कुरा गरेर आएको यो कोइसनमा तपाईँहरूले अब यो क्वेसनमा तपाईँहरूले अब के गर्न सक्नुहुन्छ त भन्दाखेरि अब सपोज एक्जाम्पललाई वाट इज द प्रोबाबिलिटी अफ बिङ डिफेक्टिभ भनेर क्वेसन सोधेर ठिक छ वाट इज द प्रोभाबिलिटी अफ बिङ डिफेक्टिभ मतलब आइटम सेलेक्ट हुने र त्यो चाहिँ डिफेक्टिभ आउने चान्स के छ त भनेपछि यसलाई सिम्बलमा के लेख्नु पर्यो त ल कसैले भन्नुहुन्छ वाट इज द प्रोभाबिलिटी द्याट आइटम ल भन्नुहोस् त भनेर निकाल्नु भयो गुड अब यसमा अब मैले सोधेको के त भन्दाखेरि प्रोभाबिलिटी द्याट आइट सेलेक्टेड इज डिफेक्टिभ होइन हाम्रो प्रब्लम यही हो यो लागि हामीले के गर्नुपर्छ त त्यसो भए भन्दाखेरि यो चाहिँ वाट छ हाम्रो क्वेसन अनुसार त्यसो भएपछि अब item may be may be defective in following ways Ways. a1 le banayo ra bigryo or a2 le banayo bigryo or ए ले बनायो बिग्रियो ओके कि यो, intersection D intersection D intersection D. यो हो कि A1 ए वान इन्टरसेक्सन A2 अर ए टु A3 डी अर ए थ्री इन्टरसेक्सन डी अब यो तिनवटा भनेको त एक्चुअली के हो त हाम्रो यो माथिको क्वेसनको एन्सरमा हामीले डिनोमिनेटर जुन हिसाब गरे हौँ त्यही हो यो डिनोमिनेटर जति आउँछ त्यो नै हाम्रो एन्सरको रूपमा रहन्छ भनेपछि यो जिरो पोइन्ट जुन जिरो पोइन्ट थ्री जिरो पोइन्ट टू तिनीहरू तिनीहरू लेखेर यो डिनोमिनेटर जुन हिसाब गरिहाल्छ त्यसको कति भ्यालु आउँछ त्यो नै हाम्रो यसको एन्सरको रूपमा रहन्छ प्रोभाबिलिटी अफ डी इज इक्वल टु वाट भन्ने क्वेसन हो प्रोभाबिटी अफ डी इज इक्वल टु वाट भन्ने क्वेसनमा त्यहाँ डिनोमिनेटर जे आउँछ त्यो नै माथिको डिनोमिनेटर एन्सर हो र यो चाहिँ जनरली झुक्याउनको लागि कोइसन सोध्नेमा थपिने कोइसनहरू हो र यसलाई बेस बेच्थ्यारमा अर्को चिज भनेको अब यहाँ ए थ्री भनेर हामीले लेखाएको थियौँ ए थ्रीको ठाउँमा ए वान ए टू गरेर लेख्ने त्यति मात्रै कुरा हो त्यति गाह्रो क्वेसन चाहिँ हुँदैन ल कसैलाई के क्वेसन छ म त्यसो भए नभए अर्कोमा अर्को न्युमेरिकल गर्छु ल यो क्वेसन नम्बर थर्टी फोर एकचोटि सबैले हेर्नुहोस् त यहाँ म देखाउँदैछु है एकछिन ल कोइसन नम्बर थर्टी फोर स्क्रिनमा देखिरहेछ है तपाईँहरूले यहाँ यो आएको स्क्रिनमा आएको यो क्वेसनमा तपाईँहरूलाई के भनेको छ र कसरी यसलाई प्रोभाबिलिटी लेख्ने भन्ने कुरो यसमा प्रब्लम के हो त्यो एउटा मात्रै मैले भनिदिएँ भने बाँकी सबै त तपाईँहरूले भर्खर गरेको क्वेसन अनुसार केही फरकै छैन द चान्स अफ एक्स वाइ एन्ड जेड बिकमिङ अ म्यानेजर अफ द वर्ल्डिङ प्राइभेट लिमिटेड आर फोर इज टू टु इज टू थ्री यही हाम्रो प्रब्लम हो किनभने हामीले पहिला अस्ति पढ्दाखेरि प्रोभाबिलिटीको डेफिनेसन पढ्दाखेरि इज टूको रूपमा दुइटै हुने र नहुने मात्रै कुरा गरेका थियौँ को को था था। अब आएर त्यसैलाई मोडिफाई गरेर यहाँ चाहिँ के गरेर प्रेजेन्ट गरियो त भन्दाखेरि तिनवटा इभेन्टको प्रोभाबिलिटीको रूपमा रेसियोको रूपमा प्रोभाबिटी प्रेजेन्ट गरेका छ त्यसैले अब यहाँ हामीले प्रोभाबिलिटी अफ एक्सको रूपमा लेख्दाखेरि के गर्नु पऱ्यो त भन्ने कुरा आयो यसमा प्रोभाबिलिटी अफ एक्सको रूपमा लेख्ने बित्तिकै हामीले के गर्नु पऱ्यो त अब यसमा क्वेसन नम्बर थर्टी फोरको हो यो होइन प्रोभाबिलिटी अफ एक्स भन्ने बित्तिकै हामीले के गर्नु पऱ्यो त फोर बाई फोर प्लस टु प्लस थ्री गर्नुपऱ्यो हो त्यसै गरी प्रोभाबिलिटी अफ वाइ गर्नु पऱ्यो भने टु बाई फोर प्लस टु प्लस थ्री गर्नुपऱ्यो त्यसै गरी प्रोभाबिलिटी अफ जेड गर्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो थ्री बाई फोर प्लस टु प्लस थ्री त्यसैले यति हामीले चाहिँ याद राख्नुपर्छ यो चाहिँ हाम्रो रेसियोमा प्रेजेन्ट गऱ्यो भने हामीले त्यस यसरी गर्नुपर्ने हुन्छ भने बाँकी त अब यसमा दिएको अनुसार केही नयाँ कुरो दिएको छैन जस्तो इक्जाम्पलको लागि द प्रोभाबिलिटी द्याट द बोनस स्किम अफ द स्टाफ वुड बी इन्ट्रोड्युस इफ एक्स एक्सवाई एन्ड जेड बिकम्स द म्यानेजर आर ए भनेर भन्यो बोनस भन्ने कन्सेप्टको एउटा नयाँ भ्यारिएबल भयो होइन यसमा हामीले अब प्रोभाबिलिटी अफ अब बोनस भनेर भन्ने किसिमको हामीलाई क्वेसन सोधेको पनि मिल्छ होइन यो पनि सोध्न मिल्छ अथवा प्रोभाबिलिटी अफ एक्स बाई बोनस पनि सोध्न मिल्छ यो कोइसनमा प्रोभाबिलिटी अफ अब वाइ बाई बोनस पनि सोध्न मिल्छ र र प्रोभाबिलिटी अफ जेड बाई बोनस पनि सोध्न मिल्छ यो चाहिँ सोध्न मिल्छ यो चारवटा किसिमको क्वेसन सोध्न मिल्ने भयो यहाँ हामीलाई के के दिएको छ त प्रोभाबिलिटी अफ अब बी बाई एक्स छ प्रोभाबिलिटी अफ बी बिवाई वाइ छ र प्रोभाबिलिटी अफ द बी बिवाई जेड छ भनेपछि अब नयाँ कुरो चाहिँ खासै केही रहेन मेरो हिसाबले चाहिँ हजुर हजुर कसले के भन्न लानु भयो भन्नुहोस् हेलो कसैले के भन्न ला हामीलाई दिएको माथिको पार्ट भयो तलको क्वेसन सोध्न सकिने केसहरू हो बी भनेको बोनस स्किम इन्ट्रोड्युस भयो हुने प्रभावलिटी कति छ भनेर सोध्ने अहिलेको हाम्रो डिनोमिनेटरको कुरा गरेको थियौँ नि त्यही केस हो भने अब तलको तिनवटा केस एक्स बाई बी वाइ बाई बी र जेड बाई बी चाहिँ हाम्रो बेज थेरमको रिलेटेड क्वेसन हो म यो गरिरहन्न है ल अब तपाईँहरूलाई एकछिन म टाइम दिन्छु क्वेसन नम्बर थर्टी थ्री जस्ट आइडिया निकाल्नुहोस् र अनि हामी त्यसमा जाउँला

तिनवटा अर्न छ हो एमा हामीसँग टु वाइट वान ब्ल्याक र थ्री रेड छ त्यसै गरी बीमा हामीसँग टु वाइट टु ब्ल्याक र फोर रेड छ त्यसै गरी सीमा फोर वाइट थ्री ब्ल्याक र टू रेड छ यति इन्फर्मेसन दिएको छ र यसपछि वान अर्न इज सेलेक्टेड एट रेन्डम होइन एउटा अर्न चाहिँ सेलेक्ट गरियो रे एउटा अ अन चाहिँ सेलेक्ट गरियो भने एउटा अर्न चाहिँ सेलेक्ट गरियो भने त्यसमा तिनवटामा एउटा सेलेक्ट हुने प्रोभाबिलिटी त्यसो भए कति छ त हाम्रो अब हामीलाई यहाँ चाहिँ के त ऱ्यान्डम बनाएको छ र यो चाहिँ यसको यति प्रोपोर्सन यसको यति प्रोपोर्सन केही पनि भनि yeah. प्रोभाबिलिटी अफ ए इज इक्वल टु प्रोभाबिलिटी अफ बी इज इक्वल टु प्रोभाबिटी अफ सीको रूपमा रह्यो त्यो भनेको कति छ त वान बाई थ्री यो त सिम्पल के भन्यो त यति भइसकेपछि तिनवटा अन्डमध्ये एउटा हुने कुरा भनेर भनिसकेपछि त्यसपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि यो वान अन्ड इज चोजन एट रेन्डम टु बल्स आर ड्री दरी दे हेपन टु बी रेड एन्ड ब्ल्याक वाट इज द बोथ आर केम फ्रम द अन बी क्वेसन्सहरू चाहिँ यति होइन भनेपछि अब हामीले के गर्नु पऱ्यो त रेड एन्ड ब्ल्याक फ्रम अन ए रेड एन्ड ब्ल्याक फ्रम अन बी रेड एन्ड ब्ल्याक फ्रम अन सी गरेर तिनवटा निकाल्नु पऱ्यो त्यसो भएपछि अब रेड एन्ड ब्ल्याकलाई केही इभेन्टको नाममा दिउँ होइन अब त्यसो भएपछि के दिउँ त प्रोभाबिलिटी एक्स भनेर भनौँ होइन प्रोभाबिलिटी अफ एक्स इज इक्वल टु प्रोभाबिलिटी अफ रेड एन्ड ब्ल्याक भनेर भनौँ Oh, sorry, black one हो सरी ब्ल्याक भनेर भनौँ त्यसो भए यसलाई एक्स भनेको हामीले त्यो नाम दिएको मात्रै हो एक्स इज इक्वल टु हामीले रेड एन्ड ब्ल्याक भनेर हामीले नाम दियौँ भने अब हामीले के गर्यौँ त त्यसो भए भन्दाखेरि रेड एन्ड ब्ल्याक पाल दुइटा निस्किने केसलाई एक्स भनेर नाम दियो भने एक्स भन्ने इभेन्ट एबाट हुने बीबाट हुने र सीबाट हुने भनेको अब प्रोभाबिलिटी अफ हामीले प्रोभाबिलिटी अफ एक्स एक्स इन ए को केस हामीले पहिला निकाल्नु पऱ्यो रेड एन्ड ब्ल्याक फ्रम ए त्यो कति छ त एमा त हाम्रो जम्मा जम्मी दुईवटा व्हाइट एउटा ब्ल्याक र तिनवटा रेड छ भनेपछि यो कति हुने भयो त एउटा रेड निस्कनको लागि थ्री सी वान अनि एउटा ब्ल्याक निस्कनको लागि वान सी वान डिभाइडेड बाई टोटल केस कति छ त छवटा त्यसैले सिक्स सी टू हाम्रो रिजल्ट भयो यो एक्स फ्रम ए भयो त्यसै गरी प्रोभाबिलिटी अफ एक्स फ्रम बी र प्रोभाबिलिटी अफ एक्स फ्रम सीको हामीले गर्नु छ भनेपछि अब बीकोमा बीकोमा हाम्रो के त एउटा ब्ल्याक र एउटा रेड हुने प्रोभाबिलिटी कति त फोर सी वान इन्टु टु सी वान डिभाइडेड बाई टोटल केस जम्मा जम्मा आठवटा बल छ एट सी टूको केस भयो त्यसै गरी Uh, yes, yes, so, uh, थर्डको केसमा uh, पर। के त ब्ल्याक तिनवटा यसबाट एउटा आउँछ रेड दुईवटा यसबाट एउटा आउँछ र त्यसै गरी टोटल केस चाहिँ के त सेभेन टू नाइन नाइन सी टू भयो यसरी हामीले चाहिँ यो पहिला एक्स फ्रम ए बी र सी डिफाइन गर्न गर्नुपऱ्यो यति डिफाइन गरिसकेपछि अब हामीले के गर्नु पऱ्यो त यसअनुसार हामीले हिसाब गर्नेतिर जानु पऱ्यो क्वेसन के सोध्या छ त्यसअनुसार होइन क्वेसन के सोधेको छ त अब हेरौँ you know? क्वेसनमा के भनेको छ त भन्दाखेरि अन बीबाट भनेर भन्यो अन बीबाट भन्ने बित्तिकै हामीले के गर्नु पर्यो त प्रोभाबिलिटी अफ बी गिभन एक्स इज इक्वल टु वाट भनेर क्वेसन सोध्यो यसमा हामीलाई के भनेको छ त रेड र ब्ल्याक भइसकेको छ र बीबाट आएको भन्ने सोध्यो त्यसैले गर्दाखेरि अब अरू केही गाह्रो छैन युजिङ बेज थेरम भनेर लेख्नु पऱ्यो यो लेख्न चाहिँ नबुझ्नु नबिर्सिनु है यो बेसथेराम युज गरेको भनेर किनभने हामी डाइरेक्ट फर्मुला युज गर्छौँ त्यहाँ कुनै पनि अरू कन्डिसनल प्रोभाबिलिटीको फर्म डेबेसन जस्तो गर्दैनौँ हामीले के गर्नु पऱ्यो त बी बाई एक्स भनेर लेखेपछि सोझै प्रोभाबिलिटी अफ बी इन्टु प्रोभाबिलिटी अफ एक्स बाई बी र डिनोमिनेटरमा प्रोभाबिलिटी अफ ए इन्टु प्रोभाबिलिटी अफ एक्स बाई ए प्लस प्रोभाबिलिटी अफ बी मतलब डिनोमिनेटरमा भाजे ती सबैको प्रडक्टको समको राख्नु पऱ्यो प्लस प्रोभाबिलिटी अफ सी इन्टु प्रोभाबिलिटी अफ एक्स बाई सी राख्नु पऱ्यो यो अलिकति अब बिचमा यो स्टेपमा यो कम्बिनेसन गरेर निकाल्न पर्ने भएर यति मात्रै यसको झन्झटको पार्ट हो बाँकी त न्युमेरिकल यसमा केही पनि खास गाह्रो क्वेसन सोधिएको छैन ठिक छ अब यसमा पनि तपाईँहरूलाई त्यही क्वेसन हो जस्तो वाट इज द प्रोभाबिलिटी अफ रेड एन्ड ब्ल्याक भनेर कोइसन सोध्यो भने हामीले के त प्रोभाबिलिटी अफ एक्स निकाल्नु पऱ्यो यसमा सोध्ने त्यही हो एक्स्ट्रा भनेको भेज थिएर बाहेकको त्यो चाहिँ डाइरेक्ट हामीले डिनोमिनेटरको रिजल्ट लेख्ने हो र तर अब स्टेप चाहिँ लेखेको देखाउनु पऱ्यो यति हामीले गर्नुपर्छ र यो त भयो हाम्रो प्रोभाबिलिटीको च्याप्टर यसमा कसैलाई केही च्याप्टरभरिमा केही क्वेसन छ भने सोध्नु होला कुनै पनि पार्टबाट कहाँ जहाँबाट सोधे पनि हुन्छ त्यसो भए रिभाइज गर्ने गरी असाइनमेन्ट दिइदेऊ त हुन्छ यो एक्सर्साइज क्वेसन नम्बर थर्टी फाइभसम्म गर्ने गरी भनेर एसाइन्मेन्ट दिइदिउँ टाइम कति दिनु पर्ला एक हप्ता दस दिन हुन्छ स्किममा अपलोड गर्ने ग्रेडिङ गर्ने गरी एसाइनमेन्ट दिइदिऊ गर्नेको लागि त केही गाह्रो हुँदैन नगर्नेहरूको लागि गाह्रो हो अहिलेसम्म घरको लागि त है जतिवटा दियो भने केही फरक पर्छ भन्ने हुन्छ अहिलेसम्म एउटै नगर्नेहरूको लागि चाहिँ त्यो गाह्रो हुन्छ किनभने त्यो ग्रेडिङ सिस्टममा राख्ने गरी गरेपछि त्यो त पछि इन्टरनल मार्क्सको लागि त्यही सम भएर जान्छ आएकोहरूलाई प्रोपोर्सनेट भ्यालुमा एड भएर जाने मात्रै हो राखिदिउ त हुन्छ अब किनभने सबैभन्दा यो कोर्समा तपाईँहरू तिनवटा सेक्सनमा सबैभन्दा पछि परेको सेक्सन हो हाम्रो यो सेक्सन होइन सेक्सन सी अब आज यो सकिएपछि हामी अब नेक्स्ट क्लासमा चाहिँ नर्मल डिस्ट्रिब्युसन पढ्छौँ नर्मल डिस्ट्रिब्युसन भन्ने टपिक्स पढ्छौँ अनि त्यो नर्मल डिस्ट्रिब्युसन सकिसकेपछि हामी चाहिँ स्याम्पलिङ भन्ने टपिक्स पढ्छौँ अनि म तपाईँहरूलाई प्र्याक्टिकल गराउन सुरु गर्छु तपाईँहरूको कपरी सरको क्लासमा जेपिके सरको क्लासमा कहाँ पुगेको छ म्याथमेटिकल एक्सपेक्टेसन पुग्यो हेलो जहाँ पुगेको छ त्यहाँ भन्नु के न केही फरक पर्दैन किनभने मैले नर्मल डिस्ट्रिब्युसन पढाउनको लागि तपाईँहरूलाई अब केही अब उहाँले पढाउने पार्टहरूलाई एसाइन गर्नुपर्ने भएकोले त्यसको एसाइनमेन्ट म अपिल गर्नु पर्दैन मैले त्यो एसाइन गर्ने गर्नुपर्ने त्यसमा एसोसिएट भएर पढाउनु पर्ने भएकोले उहाँले पढाइसकेको भए मैले बोलिरहनु परेन नपढाएको भए मैले अब फेरि अलिअलि बोल्नुपर्छ तर म रिभाइज फर्ममा त केही त के तपाईँहरूलाई भनिदिइहाल्छु होइन तर पनि अब डिटेलमा एक्जाम्पल दिएर भनिरहनु पर्ने र जस्ट मैले रिभिजनको फर्ममा परेर प्रेजेन्ट गरेर एक्जाम्पल गर्ने त्यो पार्ट मात्रै भएकोले गर्दाखेरि होइन कहाँनिर पुग्यो भनेर सोधेको त्यो डेन्सिटी फङ्सनहरूको मेन मेन्टेन मोडहरू निकाल्ने तिनीहरू तिनीहरू गर्नुभयो बाँग कि भएको छैन पिडिएफ पिएमएफहरूको जोइन्ट डिस्ट्रिब्युसनको या अगाडिको म्याथमेटिकल एक्सपेक्टेसन इएक्स भिएक्स लेखेर गर्नुभएको गर्नुभयो कि भएको छैन ठिक छ केही छैन त्यसो भएपछि म अब अर्को क्लास भनेको त एक हप्ता पछि हो त्यति बेलासम्म त उहाँको क्लासहरू अलि अगाडि पनि बढिसक्छ होइन अब त्यसपछि म त्यसमा अलिकति तपाईँहरूलाई पिडिएफ पिएमएफहरू अनि एक्सप्रति एक्सपेक्टेसनहरू यिनीहरूको केही कुराहरू गरिसकेपछि म तपाईँहरूलाई नोभल डिस्ट्रिब्युसन पढाउँछु हुन्छ तर अब अहिले नै म नर्मल डिस्ट्रिब्युसनको केही कन्सेप्ट चाहिँ तपाईँहरूलाई दिन्छु त्यो चाहिँ जस्ट फर इन्फर्मेसन आज पढाएको चाहिँ तपाईँहरूले जान्नको लागि मात्रै हो है अब सपोज मैले एउटा एक्सएल सिट खोल्छु होइन एक्सएल सिट खोलेँ र एक्सएल सिटमा मैले चाहिँ ऱ्यान्डमली केही नम्बरहरू राख्छु होइन जस्तो एक्जाम्पलको लागि एक्स भन्ने भेरिएबल क्रिएट गरेँ र यहाँ एउटा ऱ्यान्डम सरी ऱ्यान्डम रें, बिट्विन गरेर मैले ऱ्यान्डम मिटिङ गरेर सपोज एक्जाम्पललाई पाँचदेखि अब के गरौँ अब पन्चानब्बेसम्मको केही भ्यालुहरू राख्दैछु है यो भ्यालुहरू चाहिँ मैले अब सपोज एक्जाम्पललाई एकदम धेरै राखेँ है यो एकदम धेरै भनेको मेरो अहिले सात सय सत्ताइसवटा भएछ यो सत्ताइसवटा सात सय सत्ताइसमा मैले के गर्नु पऱ्यो त भन्दाखेरि यसलाई अब मैले भ्यालुको रूपमा पेस्ट गरिदिएको छु किनभने त्यो मेरो फेरि कन्टिन्युसली चेन्ज भइरहन्छ स्क्रिन रिफ्रेस हुँदै गएपछि अब यो डाटाको मलाई चाहिँ प्याटर्न के छ भन्ने हेर्नु पऱ्यो प्याटर्न के छ किनभने मैले भर्खर यो ऱ्यान्डमली राखेको हो यसमा चाहिँ केही पनि मलाई थाहा छैन हो यो केही पनि थाहा नभएको केसमा मैले चाहिँ यसलाई प्याटर्न के छ भनेर चाहिएपछि यसलाई मैले के गर्नु पऱ्यो त भन्दाखेरि यसको त पहिलो चिज हेर्ने भनेको कि त फ्रिक्वेन्सी कर्ब हेर्नु पऱ्यो कि त हिस्टोग्राम हेर्नु पऱ्यो होइन हिस्टोग्राम हेर्नु पऱ्यो र यसको लागि मैले पहिला सुरुमा क्लास टेबल बनाउनु पऱ्यो हो क्लास टेबल बनाउनको लागि मैले के गर्नुपर्छ त इन्सर्ट सर्ट टेबल होइन पिवोर्ड टेबल गरिसकेपछि न्यू वर्कसिट होइन एक्जिस्टिङ वर्कसिटमा काहीँ लोकेसनमा गर्ने अथवा केही गर्नुपऱ्यो वर्कसिट गरिसकेपछि गर तपाईँहरूलाई यो डाटामा एक्स भन्ने भ्यारिएबलबाट हो यसमा गर रो गरिसकेपछि एक्सबाट भ्यालुजको रूपमा राखेर मैले चाहिँ यसबाट केही फ्रिक्वेन्सी डिस्ट्रिब्युसन निकाल्नु पऱ्यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको लागि मैले यहाँ ग्रुप गरेँ अहिले मैले जस्ट देखाउँदैछु यो रेकर्डिङमा हेर्नु होला अहिलेलाई यहाँ मैले दस दसको क्लास एन्ड टेबल बनाउँदैछु दस दसको यस्तो किसिमको क्लास इन्टरभल टेबल बन्यो ठिक छ यो क्लास एन्ड टेबललाई मैले युज गरेर केही काम गर्नु छ मलाई है केही काम गर्नको लागि मैले के गर्नु पऱ्यो त भन्दाखेरि यसमा हो एकछिन है टेबल फर्म ल अब यसो गरिसकेपछि यसमा यो सम अफ एक्स भन्नेको ठाउँमा चाहिँ मलाई के चाहियो त भन्दाखेरि अब फ्रिक्वेन्सी चाहिएको छ चाहिए त्यसैले मैले यहाँनिर गएर भ्यालुको ठाउँमा भ्यालु फिल्ड सेटिङबाट म यो सबै अहिले मैले जे जे गरिरहेको छु त्यो सबै चिज तपाईँहरूलाई फेरि दोहोऱ्याएर सिकाउँछु मलाई के आयो त तपाईँहरूलाई यति फ्रिक्वेन्सी डिस्ट्रिब्युसन आएको छ ग्रान्ड टोटल मलाई चाहिँदैन कपी गरेँ र मैले यहाँनिर अब एउटा नयाँ सिट राखेर पेस्ट गर्छु पेस्ट गरेँ र यो एउटा क्लास एन्ड टेबल बनाएको छ सबै एक्स इन्क्लुसिभ क्लासहरू छ ठिक छ र यो डाटाबाट मलाई डाटा प्याटर्न चाहिएको छ डाटा प्याटर्न हेर्दाखेरि मैले के गरेँ त भन्दाखेरि इन्सर्ट गरेर बार डायग्रामको रूपमा सिम्पल हेरेँ मेरो बार डायग्राम यस्तो आयो हेर्नुहोस् त यसको माथिको टिप हेर्दै जाने भने यो त कस्तो देखियो त भन्दाखेरि अलिकति वेब जस्तै देखिरहेछ हो कि होइन यो वेब जस्तो देखिएको पनि एउटा डिस्ट्रिब्युसनको प्याटर्न हो तर अब यो डिस्ट्रिब्युसन जुन यो माथिको टिप देखिरहेछ यो टिपको प्याटर्नलाई अब मैले हिस्ट्रो ब्लक ब्लकमा बनाएको या बाटाग्रामको या हिस्टोग्राम जेसुकै बनाउनुहोस् क फ्रिक्वेन्सी कर बनाऊ जेसुकै बनाऊ हामी हो फ्रिक्वेन्सी कर फ्रिक्वेन्सी पोलिगन जेसुकै बनाऊ त्यो प्याटर्न हाम्रो मेन प्रब्लम हो होइन यसलाई अब मैले के गरौँ त भन्दाखेरि एकछिन है अब यसमा मैले चेन्ज गरेर तपाईँहरूलाई मैले के त भन्दाखेरि एउटा लाइन डायग्रामको रूपमा या स्क्याटर डायग्राम को रूपमा देखाउन चाहेँ हो कहाँ गएर स्क्याटर डायग्राम विथ फ्रिक्वेन्सी कर अब यस्तो किसिमको मैले चाहिँ देखाएँ हो यो त एउटा वेब फर्ममा भयो अब मैले के गर्न चाहन्छु त भन्दाखेरि यो चाहिँ सपोज एक्जाम्पलको लागि मेरो फ्रिक्वेन्सी पाँच छ होइन यहाँबाट अब यो चाहिँ पच्चिस अब यो चाहिँ अब पैँतालिस ठिक छ अब यो सिक्सटी सेभेन छ सेभेन्टी टू छ ठिकै छ यसको लागि अब मैले यसलाई चाहिँ यसरी गरेर यसपछि थर्टी थर्टी भनौँ यसपछि यसमा टेन भनौँ र यसमा चाहिँ गएर मेरो चाहिँ फेरि अब टू भनौँ होइन यसरी यो कर्बको प्याटर्न देखिरहेको छ यो कर्भको प्याटर्न देख्दाखेरि कस्तो भयो त यो एक किसिमको अब चुच्चो भएको ट्राङ्गल जस्तो देखियो होइन ट्राइङ्गल जस्तो देखियो अब यसलाई पनि मैले तल झारेँ यसरी दसको रूपमा अब तपाईँहरूले हेर्नुहोस् यहाँ हेर्दाखेरि के राख्नु पऱ्यो भन्दाखेरि यसलाई अब फोर्टी बनाऊ अनि अझ बेटर देखिन्छ एकछिन है यो फोर्टी होइन यसलाई ट्वेन्टी फाइभ ल अब तपाईँहरूले यसमा हेर्दाखेरि यो कर कस्तो देखियो त एउटा घन्टीको सेपको कि देखिएन घन्टीको सेप देखियो यो घन्टीको सेप हुने डिस्ट्रिब्युसन आयो भने त्यसलाई चाहिँ हामी नर्मल डिस्ट्रिब्युसन भन्छौँ तर अब कन्डिसन यसको धेरै कुराहरू छन् अघि मैले देखाएको त्यो वेब प्याटर्न र यो घन्टीको सेपको प्याटर्नमा जनरली किन यो घन्टीको सेप प्याटर्न त्यसो से भए इम्पोर्टेन्ट छ त भन्दाखेरि यसले के गर्छ त भन्दाखेरि यो बिचमा रहेको एउटा कुनै पनि लाइन यहाँ यो फिगरमा होइन मैले यहाँ एउटा अब जस्तो एक्जाम्पलको लागि एउटा यहाँनिरबाट एउटा लाइन यसरी कोरेँ भने यसरी कोरे भने यो बिचमा कोरेको यो लाइनले जुन मिन मेडियन पोइन्ट देखाउनु पर्ने कुरा हो त्यसको दायाँ बायाँ चाहिँ के त भन्दाखेरि मिरर इमेज जस्तै एक्ज्याक्टली भयो भने त्यसलाई चाहिँ हामी एक्ज्याक्ट नर्मल डिस्ट्रिब्युसन भन्छौँ होइन मिरर इमेज जस्तै तर मिरर इमेज जस्तो नभइकन यो अब मिरर इमेज जस्तो नभइकन यसको चाहिँ के त भन्दाखेरि हाम्रो केही प्रब्लमहरू छ जस्तो इक्जाम्पल कसलाई यसमा मिरर इमेज जस्तो नभएको अहिलेकै हिसाबले हेर्नुहुन्छ भने यतापट्टिको अलिकति स्लिम छ यतापट्टिको अलिकति मोटो छ होइन यो हाम्रो ग्राफमा रहेको फरक कुरा हो यो यदि दुवैतिर मिरर इमेज जस्तै भयो भने त्यति बेला चाहिँ यसलाई हामी चाहिँ के त एक्ज्याक्ट नर्मल डिस्ट्रिब्युसन भनेर भन्छौँ र यो नर्मल डिस्ट्रिब्युसनमा दुई किसिमको हुन्छ कस्तो किसिमको हुन्छ त भन्दाखेरि यो दुई किसिमको हुन्छ किन भनेको भन्दाखेरि यो तल दिने यो भेरिएबल जुन यो जिरो टू फोर सिक्स तपाईँले देख्दै दे हुनुहुन्छ त्यो त्यस्तो किसिमको भ्यालु जुन चाहिँ हाम्रो जति पनि हुनसक्छ त्यस्तो भयो भने त्यसलाई चाहिँ हामी जनरल नर्मल डिस्ट्रिब्युसन भनेर भन्छौँ र त्यहाँ चाहिँ भेरिएबल एक्सको रूपमा या वाइको रूपमा लेख्ने चलन छ भने त्यसो नगरिकन जुन यो बिचमा मैले कोरेको यो लाइन छ नि यो कालो लाइन यो कालो लाइनमा चाहिँ तपाईँहरूको लेख्दाखेरि यसको कालो लाइन चाहिँ के त भन्दाखेरि तल यो तल यहाँनिर चाहिँ जिरो छ सपोज होइन यो कालोको तल लगत्तै तल ठ्याक्कै मुनि चाहिँ हाम्रो के त भन्दाखेरि यहाँनिर चाहिँ जिरो छ अरे सपोज हो जिरो भ्यालु छ भने अब त्यो जिरो भ्यालुको दायाँ बायाँ रहेर होइन जिरो भ्यालुको दायाँ बायाँ रहेर अरू नम्बरहरू आउँछ भनेपछि जिरोको दायाँ हाम्रो सबै पोजिटिभ भ्यालुहरू आउँछ र बायाँतिर चाहिँ सबै नेगेटिभ भ्यालुहरू आउँछ भने त्यो कन्डिसनलाई चाहिँ हामी के त भन्दाखेरि स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भनेर भन्नपर्छ भनेपछि अहिले मैले भनेको दुईवटा कुराहरू भएँ एउटा कुरा, कुरा के त यो फिगर ड्र गर्दाखेरि दायाँ बायाँ मिर इमेजको रूपमा रहनुपर्ने त्यसलाई सिमेट्रिकल कर्ब भनेर भनिन्छ र सिमेट्रिकल कर्ब हुनको लागि अर्को दुईवटा कन्डिसन रहन्छ एउटा कन्डिसन के हो त भन्दाखेरि यो करमा यो दिने भ्यालुबरको भ्यालुजहरू चाहिँ जति पनि आउन सक्ने त्यसलाई हामी जनरल नर्मल डिस्ट्रिब्युसन भन्छौँ होइन हामीले त्यसो नगरिकन यहाँ जिरो बिचमा पारेर दायाँपट्टि सबै ठुलो साइजको र बायाँपट्टि सबै नेगेटिभ साइजको सानो रह्यो भने त्यसलाई चाहिँ हामी स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भन्छौँ किन भन्ने कुरा चाहिँ अब हामी नेक्स्ट क्लासमा कुरा गरौँला र त्यसको इक्वेसनहरू कस्तो हुन्छ तिनीहरू तिनीहरू पनि हामी कुरा गर्छौँ र केही केही हामी चाहिँ यसमा अहिले तपाईँहरूलाई मैले जुन चिज बुझा बुझाउनु खोजेको हो या देखाउनु खोजा हो त्यो चिज चाहिँ हामी अब नेक्स्ट क्लासमा फेरि एकचोटि रिभाइज गरेर हेर्छौँ र अरू सफ्टवेयरमा यसको यसको के के रिजल्टहरू आउँछ त्यो पनि हामी हेर्छौँ र तपाईँहरूले अब यो नर्मल डिस्ट्रिब्युसनलाई चाहिँ अलिकति ध्यान दिएर पढ्नुपर्ने हुन्छ किन भन्नुहुन्छ भने नेक्स्ट तपाईँहरूको सेमिस्टरको अलमोस्ट नाइन्टी पर्सेन्ट कोर्स यो नर्मल डिस्ट्रिब्युसनमै बेस हुन्छ अलमोस्ट नाइन्टी पर्सेन्ट भनेको छु मैले यति कुरा याद राख्नु होला टेन पर्सेन्ट अरू पनि छन् र अहिलेको पार्टमा चाहिँ मैले पढाउने भाग चाहिँ यो नर्मल डिस्ट्रिब्युसनबाटै जान्छ नर्मल अनि त्यसपछि स्याम्प्लिङ पार्टमा तपाईँहरूलाई यो नर्मल र स्याम्पलिङ दुवै एसोसिएट हुन्छ त्यसैले यसलाई चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला र फर्मुलाहरू त्यसको कन्डि भ्यालुजहरू चाहिँ तपाईँहरूले सम्झिनु पर्ने हुन्छ ठिक छ ल अब यो चाहिँ म फेरि अर्को विकमा पनि तपाईँहरूलाई रिभाइज गर्छु र म तपाईँहरूको एटेन्डेन्स डाउनलोड गरौँ है ल ल र रेकर्डिङ पनि बन्द गरिदिन्छु र अनि पछि